सम्माननीय सभामुख महोदय, सभामुख महोदय को अनुमति ले सबैभन्दा पहिले म यो प्रतिनिधि सभा को अधिवेशन में सहभागी हुनुहुने सबै मान्य सदस्यहरु र संसदमा प्रतिनिधित्व गर्नुहुने सबै राजनीतिक दलहरुलाई बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो संसदीय अभ्यासमा वर्षमा दुईवटा अधिवेशनहरु गर्ने गरिएको छ। त्यसमध्येको यो हिउँदे अधिवेशन अर्थात विधेयक अधिवेशन मूलत विधि निर्माणमा केन्द्रित हुने गरेको छ भनेदेखि बर्खे अधिवेशन अर्थात बजेट अधिवेशन मूलत सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा केन्द्रित हुने गरेको छ। अहिलेको यो विधेयक अधिवेशन विधि निर्माणमा थप सक्रिय र सफल हुन सकोस्, केही महत्वपूर्ण विधेयकहरू लामो समयदेखि अल्झिरहेका छन् तिनीहरूमा सहमति कायम गर्दै निष्कर्षमा पुर्याउन सफल हुन सकोस् र दलहरूको बीचमा नयाँ समझदारी निर्माण गर्दै देश र जनताका सरोकारका विषयहरूलाई सदनमा सही ढंगले प्रतिनिधित्व गर्ने अर्थमा कामयाब हुन सकोस् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ। हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण, बहुलता र मानव अधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अङ्गको रूपमा स्वीकार गरेको अवस्था छ। त्यस अर्थमा यो फैसला यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन 23 गतेदेखि यो अधिवेशन चलिरहेको छ। सभामुख महोदय, सरकारको एउटा दृष्टिकोण थियो, त्यो दृष्टिकोण अहिलेका चालू समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ, जनताको अभिमत नयाँ ढंगले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो। तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट, यही प्रतिनिधि सभाभित्रबाट, संघीय संसदभित्रबाट राजनीतिक स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ। तर सम्माननीय सभामुख महोदय, म एउटा कुरातिर ध्यान आकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढंगले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो संकेत भने गरेनन्। सभामुख महोदय, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित, अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने, संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौं कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौं किशोरीहरूको, युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ, जसको क्षतिपूर्ति सम्भव छैन, त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो, हामी त्यसलाई छलफलमा लग्न सकेनौँ अथवा टेबल पनि गर्न पाएनौँ। यसबीचमा खोपको, कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो, त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि
हामीले सहमति जुटाउन सकेनौं। बलात्कार र यौनजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो। त्यसै गरी टीआरसी संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू, जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन, तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ। यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले तिनवटा चारवटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्न जरुरी छ, अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। सर्वोच्च अदालतले अर्को पनि फैसला गर्यो फागुन 23 गते सम्मान्य सभा महोदय। अदालत स्वतन्त्र छ फैसलाहरू गर्नको लागि, तर मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार सर्वोच्च अदालतका फैसलाहरू आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ न त झोक्राएर नै बस्छ। सर्वोच्च अदालतले आफ्नो ढङ्गले फैसला गरेको छ, उसले जे देखेको छ त्यो फैसला गरेको छ, तदनुरूप आफ्ना व्यवहारलाई अगाडि लैजाने दायित्व हाम्रो हो। सरकारको हिसाबले भन्यो भने, प्रधानमन्त्रीको हिसाबले भन्यो भने हामी दुइटै मुद्दा हारेका छौँ, तर पनि हारे पनि हामीले न अदालतलाई कुनै आलोचना या आक्षेप लगाएका छौँ न या अरू कुनै ढङ्गले अगाडि बढेका छौँ। फागुन 23 को फैसलापछि हामीले गएको 3 वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो, त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ, या कमसेकम पनि अल्प विराम लागेको अवस्था छ। यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन, मिलेर जानका लागि अहिले पनि ठाउँ छ, तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यो त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन, त्यस कारणले तिमी पुरानै ठाउँमा फर्क, मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौँ। एक किसिमले हेर्ने हो भने हाम्रा 3 वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन्। यद्यपि एकीकरणका आफ्नै खालका सङ्कटहरू थिए सभा महोदय, कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसङ्ग जस्तो, झरीमा रुच्दै गरेको उँटलाई बुढीआमाले साह्रै टिठाएर ओत लाग्न पहिले सुँड घुसाउन दिनुभयो, पछि सिँगै शरीर घुसाउन दिनुभयो, भरे त बुढीआमा नै बाहिर जानुपर्ने, उहाँ नै बेघरवार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो, त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो अदालतको यो फैसला नभएको भए पनि, त्यो त आफ्नो ठाउँमा छ, तर पनि हामी निष्कर्षमा पुग्न सकेनौँ। अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ। म सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट सभा महोदय, सर्वोच्च अदालतका यी दुइटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले यी दुइटै कुरालाई कार्यान्वयन गरेर जान्छौँ। हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा झोक्राएर बस्ने गल्ती गर्दैनौँ। राजनीति दलहरूले तय गर्ने कुरा हो, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो, त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो, त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो, हामी त्यसरी अगाडि बढ्छौँ।